विगत केही दिन अघि रिम्बिक लोधमा समष्टि अन्तर्गत राईगाउँ निवासी रामबहादुर राईको छोरा दीपक राईको सिक्किममा कार्यरत रहँदा दुर्घटना भएर अस्पतालमा भर्ती भई हाल उपचाराधीन अवस्थामा रहेको छ। उपचारका निम्ति परिवार पक्षको धेरै खर्च भइसकेको कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधमा समष्टि सभापति नोर्देन शेर्पाले राईको उपचारमा थप सहयोगार्थ केही धनराशि परिवार पक्षको हातमा थमाइदिए बापत उक्त पीड़ित परिवारले सभापति नोर्देन शेर्पाप्रति कृतज्ञता प्रकट गरेका छन्। हामी रिम्बिक लोधोमा समष्टि मेरो दीपक छोरा सिक्किममा एक्सिडेन्ट हुँदा नोर्देन भाइले हामीलाई 7,000 सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।